सच्चा श्रवण हुन सक्छ। गुरुपदिष्ट वेदान्त वचनेषु विश्वासः इति श्रद्धा भनेको छ। सद्गुरुको वचन वेद वेदान्त ब्रह्मसूत्र उपनिषदका वचनलाई विश्वास गर्नु, धारण गर्नु नै श्रद्धा हो। भक्ति भगवानको सेवामा आफ्नो मानवतालाई समर्पित गरौँ। भज सेवाय धातुबाट भक्ति शब्दको निष्पन्न। तितिक्षा अत्यन्त लालायित भएर प्रभुको शरणमा कथामा प्रवेश गर्नु। कर्णपुटबाट भक्ति रस, भागवत रस, पुराण रस अविच्छिन्न रूपमा पान गर्नुपर्छ। त्यसैले सन्तहरूको, साधुहरूको, गुरुहरूको महत्व अद्वितीय छ। आज यहाँ परम साधु नारदजीलाई देखेर नैमिषारण्यवासी ऋषिहरू पुलकित हुनुभयो, गदगद हुनुभयो। जो साधुहरूको, सन्तहरूको चरणमा समर्पित हुन्छन् उनीहरूलाई नै भवसागर तर्ने सौभाग्य प्राप्त गर्दछन्। संत जीवन नवनीत समाना, आगम निगम पुराण बखाना। संत जीवन नवनीत समाना, आगम निगम पुराण बखाना। संत जीवन नवनीत समाना, आगम निगम पुराण बखाना। आगम निगम पुराण बखाना। जय शंभो। लिंग महापुराणको विषय चर्चा गर्न लाग्नु। अकारो कारमकारं स्थूलं सूक्ष्मं परात्परम्। ओंकार रूप नृपक्रम सामजिह्वा समन्वितम्। सुतजी महाराज ब्रह्मा विष्णु महादेव वेदव्यासजी महाराजलाई नमन गर्दै लिंग महापुराणको विषयहरू श्रवण गराउन लाग्नु। शब्द ब्रह्म नै यसको शरीरको रूपमा बताइएको छ।
शब्द ब्रह्म नहीं स्वस्वरूप हो प्रकाश, जसको प्रकाश में विश्व ब्रह्मांड प्रकाशित भई रहेको छ। अव्यक्त परात्पर अजन्मा गुण रहित, नाम रहित, रूप रहित, लीला रहित, ऐसा पूर्ण ब्रह्म परमात्मा सत्ता द्वारा ये विश्व ब्रह्मांड प्रकट भएको छ। उनीको सत्ताले सृष्टि भएको, उनीको सत्ताले पालन, उनीको सत्ताले संहार। सत्व रजत तम तीन गुणलाई आत्मसात गरेर ब्रह्म विष्णु महेश्वरीको रूप धारण गर्नु भएको छ। ब्रह्माजीले रजगुणलाई आत्मसात गरेर सृष्टि गर्नुभएको छ। भगवान विष्णुले सत्व गुणलाई आत्मसात गरेर पालन गर्नुभएको छ। भगवान रुद्रले महेश्वरले तमोगुणलाई आत्मसात गरेर संहारको कार्य गर्नुभएको छ। उहाँकै चिन्तन गर्नु, उहाँकै मनन गर्नु, उहाँकै सेवा गर्नुलाई जीवको परम कर्तव्य हो। यस्तो विधान हे ऋषिश्वरहरू हो, म हजुरहरूलाई लिङ्ग महापुराणको केही महिमाहरू श्रवण गराउनेछु। सुतजी महाराज यसरी लिङ्ग महापुराणको विषयमा ऋषिहरूलाई सुनाउन लाग्नुभयो। 18 पुराणहरू मध्येमा लिङ्ग महापुराण 11औं नम्बरमा रहेको छ। शरीर विसर्ग आदि गरिएका जसमा 5वटा लक्षण छन्। प्राकृत वैकृत आदि गरिएका उनी परब्रह्म परमात्मा बीज वहाँ नै योनि रूपमा हुन्छ। यति हुँदा हुँदै पनि परब्रह्म परमात्मा निर्बीज हुनुहुन्छ। बीज रूपमा ब्रह्माजी, योनि रूपमा भगवान विष्णु, निर्बीज रूपमा शिव, यस्ता छन् भगवान। उनी बीज रहित भगवान शिव नै इस जगतका मूल कारण हुनुहुन्छ। बीजहरू योनिहरू निर्बीजहरू ब्रह्मा विष्णु शिव, जसलाई विश्व प्राज्ञ तेजस आदि स्वरूपमा पनि प्रतिपादन गरिएको छ। उनी भगवान शिवको दृष्टिबाट
यो प्रकृतिको उत्पत्ति भएको छ। शिवेन द्रष्टा प्रकृतिः शैवे समभवत् द्विजाः। भगवान शंकरको दृष्टिबाट प्रकृतिको उत्पत्ति भयो। प्रकृति भनेको शैवी, शिवको शक्ति शैवी। यसरी महत्त्व पंच महाभूत पृथ्वी, जल, तेज, वायु, आकाश, शब्द, स्पर्श, रूप, रस, गंध, अहंकार, महत्त्व आदिलाई आत्मसात गरेर मायालाई साथमा लिएर उनी पूर्णब्रह्म परमात्माले सृष्टिका कार्यलाई अगाडि बढाउनुहुन्छ। अहंकार बिना पनि सृष्टि सम्भव रहेन र माया बिना पनि सृष्टि सम्भव छैन। त्रिगुणात्मिका माया भनेर ब्रह्मसूत्रहरूमा उपनिषदहरूमा बताइएको छ। सर्गस्थित्यन्त कारण यति माया सृष्टिमा, पालनमा, संहारमा सर्वत्र मायाको सत्ता व्याप्त छ र उहाँ नै विभिन्न स्वरूप प्रकट हुनुहुन्छ। उहाँ शैवी शक्ति नै रक्त वर्णको भएको हुनाले रजोगुणवाली, शुक्ल वर्ण, सेतो वर्ण हुनुभएको हुनाले सत्वगुणवाली हुनुभयो। कृष्ण वर्ण भएको हुनाले तम गुणवाली हुनुभयो। यसरी ब्रह्मा विष्णु शंकरले तीनवटा शक्तिलाई आत्मसात गरेर सृष्टि, पालन र संहारका कार्यहरूलाई तत्त्व रूपमा परिपूर्ण गराउनु भएको छ। आज हामी देवी भागवतमा प्रवेश गर्छौं भने भगवती जगज्जननी माताको शक्ति सत्ताले विश्व ब्रह्माण्डको उत्पत्ति भएको छ। ब्रह्मा विष्णु शंकरको उत्पत्ति भएको छ। भगवती जगज्जननी माता भन्दा अलग सनातन कोही छैन। सर्वं खल्वेदमेव नान्यदस्ते सनातन। अर्धश्लोकी देवी भागवत। सर्वं विश्व ब्रह्मांड, इदं सर्वं विश्व ब्रह्मांड, ये संपूर्ण विश्व ब्रह्मांड फलो निश्चयेन, निश्चित रूपमा, शाश्वत रूपमा यो विश्व ब्रह्मांड को एकमात्र सनातनी मै हूँ भन्दा दोस्रो कोही छैन। नान्यत अस्ति सनातनम, न अस्ति सनातनम। भगवती जगज्जननी माता बताउँदै हुनुहुन्छ भन्दा दोस्रो यस संसारमा कोही छैन। मेरै शक्तिले सृष्टि हुन्छ, मेरै शक्तिले पालन हुन्छ, मेरै शक्तिले संहार हुन्छ। उनी भगवती जगज्जननी माताले ब्रह्मा विष्णु महेश्वरलाई एउटा सुन्दर विमानमा राखेर विभिन्न लोकहरूको दर्शन गराउनु हो। छुट्टै ब्रह्मलोक, विष्णुलोक, शिवलोक दर्शन। आफ्ना सम्पूर्ण इन्द्रियका वृत्तिहरूलाई आफ्नो वशमा राख्नु भएको छ। आसन जित्नु भएको, इन्द्रियमाथि विजय प्राप्त गर्नु भएको।
त्यसैले सन्तहरू साधुहरू भगवानका साह्रै प्रिय। भगवानलाई सम्पूर्ण व्यक्तिहरूले पुकारे गर्छन्। अरे कति बेला पुकारे गर्छन्, कस्ता कस्ता बेलामा भगवानलाई सम्झन्छन्। दुख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे, दुख काहे को हो। दुख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे, काहे को दुख होए। जब प्राणीहरूलाई दुःख पर्छ, कष्ट आइपर्छ, तब भगवानलाई सम्झन्छन्। सुखमा कहिले सम्झिँदैन। यो मानव भन्ने प्राणी साह्रै चतुरो छ, साह्रै बाठो छ। दुःखमा जब दुःख पर्छ, दुःख आइपर्छ, तब भगवान, हे प्रभु, हे भोले बाबा, हे कृष्ण, हे राम भनेर चितकार गर्नु पर्छ। सुखमा भगवानलाई भुल्दछ। जब संसारको सुख हुन थाल्छ, भौतिक वस्तुहरूको धन द्रव्यको सुख मिल्न थाल्छ, तब भगवान बिर्सन्छन्। जब ठेस लाग्छ, दुःख आइपर्छ, तब भगवानलाई सम्झन्छ। जब दुःख पर्छ नि भगवानको पुकार गर्छ। यदि त्यो सुखमा पनि उसले भगवानलाई सम्झेको थियो, प्रभुको नित्य चिन्तन गरेको थियो भने आज यो दुःख नै आउने थियो। आज यो दुःख भोग्नु नै पर्दैन थियो। उसले भगवानलाई भुल्यो। जसले उसलाई वैभवशाली बनाइदियो, उसैलाई भुलेपछि दण्ड भोग्नुपर्छ। अनि भगवानले उसलाई झस्काउने काम गर्नुहुन्छ, विभिन्न परीक्षा गर्नुहुन्छ। दुख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे, काहे को दुख होए। कस्ता कस्ता व्यक्तिले भगवानको आराधना गर्छन्, भगवानको चिन्तन कस्ता कस्ता व्यक्तिले गर्छन्। आर्तो जिज्ञासुरर्धारथि, ज्ञानी च भरतर्षभ। चार किसिमका प्राणीहरूले भगवानको भजन गर्छन्। आर्तो जिज्ञासु हरर्थार्थी, ज्ञानी च भरतर्षभ। भगवान श्री कृष्ण गीतामा बताउनुहुन्छ, अर्जुन, चार किसिमका व्यक्तिहरूले मेरो भजन गर्छन्। पहिलो नम्बरमा आर्तः,
दुःखमा परेका पीडामा डुबेका व्यक्तिहरूले मलाई सम्झिन्छन्। कृष्णचन्द्र भगवान की दोस्रो जिज्ञासु ज्ञातुम् इच्छा इति जिज्ञासा। कोही मलाई जान्नको लागि बुझ्नको लागि आराधना गर्छ, मेरो चिन्तन गर्छ। तेस्रो नम्बरमा अर्थार्थी कोही धन सम्पत्तिको लागि मेरो आराधना गर्छन्। अनि चारौं नम्बरमा ज्ञाने ज्ञाने च भरतर्षभ। ज्ञानी व्यक्तिहरूले पनि मेरो आराधना गर्छन्। भगवान श्री कृष्ण गीतामा अर्जुनलाई बताउँदै हुनुहुन्छ, अर्जुन यस्ता 4 प्रकारका व्यक्तिहरूले मेरो आराधना गर्छन्, चिन्तन गर्छन्। यी 4 किसिमका भक्तहरू मध्येमा ज्ञानी चाहिँ सर्वश्रेष्ठ हो। ज्ञानी चाहिँ श्रेष्ठ हो। सबै मध्येमा भगवान श्री कृष्ण बताउनुहुन्छ, वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभः। यति हुँदा हुँदै पनि सर्वम वासुदेवम इति, यो विश्व ब्रह्माण्ड सर्वोत्तम वस्तु भनेको वासुदेव हुन् भन्ने चाहिँ महात्मा दुर्लभ मात्र होइन रे, सुदुर्लभ, अत्यन्त दुर्लभ छन्। अर्जुन वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। सर्वोत्तम वस्तु भनेको जीवले प्राप्त गर्नुपर्ने प्राप्य वस्तु भनेको वासुदेव हुन्, नारायण हुन् भनेर समर्पित हुने महात्माहरू चाहिँ दुर्लभ छन्। भक्तहरू धेरै किसिमका छन्, तर यस्तो महात्मा दुर्लभ छन्। वासुदेव भगवान की जय होस्। वासुदेव परायण वासुदेव पराक्रिया वासुदेव परा वेदा वासुदेव परा गति। अंतिम जीव को गति की होगी, या शिव भन्नुहोस्, या वासुदेव नारायण, या राम भन्नुहोस्, या कृष्ण भन्नुहोस्, अन्तिमको गति भनेको, लक्ष्य भनेको, प्राप्ति भनेको, ध्येय भनेको उहाँ नै हुनेछ जो पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। या हामी शिवलाई स्वीकार गरौँ, या कृष्णलाई स्वीकार गरौँ, या रामलाई स्वीकार गरौँ, यहाँ भेद छैन। शास्त्रमा कुनै देवताहरूको भेद बताइएको छैन। तिमीलाई जुन भगवान प्रिय लाग्छ उसैको उपासना गर। तिम्रो भगवान ठुलो, मेरो भगवान ठुलो, तिम्रो भगवान सानो, यो छैन। मेरो राम्रो तिम्रो चाहिँ अर्कै, यस्तो सिद्धान्त शास्त्रहरूमा छैन। जुन रूपमा भजन गरे तापनि तिमी पुग्ने भनेको कुनै पूर्ण ब्रह्म परमात्मामा हो। तिमी हिजो जहाँबाट आएका थियौ भोलि पुग्ने ठाउँ पनि त्यही हो। आएपछि जानु निश्चित छ र जो जान्छ ऊ निश्चित आउँछ।